नमस्कार। आजबाट प्रसारित हुन लागेको साप्ताहिक कार्यक्रम आरम्भमा म सुमित शर्मा समीर यहाँहरू सबैलाई वेलकम गर्न पाएकोमा अत्यन्त खुसी लागेको छ। हाम्रो कार्यक्रम प्रत्येक बुधबार राति 8 देखि 9 र बिहीबार पुनः प्रसारण 11 देखि 12 बजेको बीचमा हुनेछ। कार्यक्रम आरम्भले स्थानीय राजनैतिक आर्थिक सामाजिक र राष्ट्रिय र अन्तर्राष्ट्रिय सामाजिक आर्थिक र राजनीतिक विषयवस्तुहरूमा छलफल गर्नेछ। नेपाली टेलिभिजनको पर्दामा यो कुनै नौलो अभ्यास भने होइन। आरम्भको मार्फतबाट नेपाली टेलिभिजनको टक सोमा हामी एउटा इँटा थप्न चाहन्छौँ, थोरै भ्यालु थप्न चाहन्छौँ। सोका निम्ति आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ भूतपूर्व राजदूत, भूतपूर्व मन्त्री र स्वतन्त्र विश्लेषक आदरणीय श्री निलाम्बर आचार्यज्यूलाई। आचार्यज्यूको लामो अनुभवको कारणले गर्दाखेरि विभिन्न विषयवस्तुहरूमा नेपालको राजनीति, क्षेत्रीय राजनीति, विश्वव्यापी राजनीतिको बारेमा उहाँको ज्ञानले गर्दाखेरि आजको कार्यक्रममा हामी बदलिदो विश्व राजनीतिको परिवेश, बदलिदो क्षेत्रीय राजनीतिको परिवेश, खास गरी उदाउँदै गरेको चीन र भारत र उदाउँदै गरेका दुई शक्तिशाली नेताहरू नरेन्द्र मोदी र जी जिनपिङको राजनीतिक शैलीले नेपाललाई पार्ने प्रभाव र त्यो प्रभावबाट नेपालले आफूलाई कसरी तयार गर्नुपर्छ भन्ने मूल विषयमा आज हामी केन्द्रित रहनेछौँ। निलाम्बर सर, वेलकम टु द सो। धन्यवाद सर, नमस्ते। अब आजको कार्यक्रममा थोरै चाहिँ नि तपाईँलाई विश्वव्यापी राजनीतिबाट प्रारम्भ गर्न चाहन्छु। यो एउटा सेलिब्रेटेड किताब एज अफ एङ्गर पङ्कज मिश्राले केही समय अगाडि प्रकाशित गर्नुभएको थियो, त्यसमा उहाँले के दलिल गर्नुभएको छ भने अहिले विश्वको बदलिँदो राजनीतिक परिवेश, खास गरी ग्लोबल क्यापिटल सिस्टमले लिएर आएको जुन चाहिँ कन्ट्रडिक्सन्सहरू छ त्यसले ग्लोबल केओस निम्त्याउँदैछ भन्नुहुन्छ। उहाँको त्यो तर्क बाई गर्न सक्ने आधारहरू छन् या छैनन्? पङ्कज मिश्राका लेख किताबसँग म परिचित छु। अहिले विश्व परिस्थितिमा नयाँ मोड आइराखेको छ, अहिले एउटा नयाँ सङ्क्रमणमा छ। एक समय थियो शीतयुद्ध थियो, शीतयुद्धको सोचाइ अभ्यासले नै चाहिँ नि विश्व राजनीतिलाई चाहिँ नि प्रभावित पारिराखेको थियो, दोहोऱ्याइराखेको थियो। शीतयुद्ध पश्चातको समय केही समय रह्यो र तत्पश्चात चाहिँ 2001 सेप्टेम्बरदेखि चाहिँ नि नयाँ वातावरण आयो अमेरिकामा आतंकवादी हमला पश्चात, र त्यो केही समयसम्म रह्यो र अहिले चाहिँ नि नयाँ स्थिति सिर्जना भइराखेको छ। र यो अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि भन्ने धेरैको भनाइ होला, तर त्यतिले मात्र होइन, त्यो नयाँ वातावरणको बन्दै आएको थियो। युरोपमा चाहिँ पपुलिस्ट नेसनलिजम भन्छ, अनि त्यो आएपछि मात्रै भने होइन, किन भन्दा फेरि पुरानो वातावरणबाट नयाँ वातावरणमा आउने चाहिने असन्तोष, नयाँ वातावरणको खोजी भइराखेको थियो। त्यस कारणले चाहिँ अहिले सङ्क्रमणकालमा रहेको छ। सङ्क्रमणकालमा जहिलेसुकै लाग्छ कि चाहिने पुरानो हामी छोड्दैछौँ, नयाँ बनिसकेको छैन, हामी केओसमा अराजकतातिरमा नबुझिने स्थितिमा प्रवेश गर्छौँ कि भन्ने लाग्दछ, तर त्यो पछि सेटल भएर जान्छ। त्यस पछाडिको मूल कारण चाहिँ के हो यो तपाईँको जुन चाहिँ यो ग्लोबल क्यापिटल सिस्टमले लिएर आएको डिसअर्डर भनिएको छ, यस पछाडिको अरू केही कन्ट्रडिक्सन्सहरू छन्? यस पछाडिको कन्ट्रडिक्सन के भन्दाखेरि, पहिलो त आवश्यकता के हो भन्दाखेरि मानिसका आकाङ्क्षाहरू विकासले चाहिने बढाउँदछ। दुई किसिमले असन्तोष हुन्छन्, एउटा विकासले गर्दा फेरि मानिसका आकाङ्क्षाहरू बढाउँदछ, विकासले गर्दा फेरि सबैको विकास हुन्छ, तर जो बढी सम्पन्न हुन्छन्, बढी सक्षम हुन्छन्, उनको विकास बढी द्रुत गतिले हुन्छ, त्यसैले असमानता चाहिँ नि बढेर जान्छ।
बाँच्नै नसक्ने अवसरै नपाउने भन्ने हुँदैन कि असमानता बढेर जान्छ यो स्थिति चाहिँ विकसित देशहरूमा रहन गयो जसले गर्दा फेरि असन्तोष बढ्न थाल्यो त्यसैले उहाँले एज अफ एङ्गर यो अब आउनु भयो हो कि त्यसैले आयो र अर्को कुरा अविकसित देशहरूको के भयो अथवा विकासोन्मुख देशहरूको के हो भन्दा फेरि ग्लोबलाइजेसनले गर्दा फेरि ग्लोबलाइजेसनबाट जे जति फाइदा उनीहरूले लिन सक्ने थिए त्यो लिन सक्ने अवस्थामा उनीहरू रहेनन् ग्लोबलाइजेसनले केही त फाइदा रह्यो तर साथसाथै यो ग्लोबलाइजेसनको अर्थमा एउटा ठुलो चाहिने शक्तिले जे भन्छ त्योसँग चाहिने जोडिनुपर्ने बाध्यता हुन आयो स्वतन्त्रता सार्वभौमिकता कता कता चाहिने कुल्चिएका जस्ता कता कता चाहिने थिचिएका जस्ता एकातिर हुन आयो भने अर्कोतिर संसार त यस्तो रहेछ यति विकास रहेछ यति सम्भावना अनेत्र रहेछन् हामी कहाँ त छैनन् हजुर भन्ने चाहिने त्यो विकासमा देशहरूको चाहिने पछाडि परेको चाहिने त्यो आभास त्यो आक्रोश भन्नुहोस् त्यो चेतना भन्नुहोस् हुन आयो त्यसैले चाहे विकसित देश हुन् चाहे विकासोन्मुख देश हुन् जताततै एउटा असन्तोषको स्थिति जसलाई तपाईँले यङ्गर भन्नुहोस् आक्रोश भन्नुहोस् स्थिति रह्यो भने यो आक्रोश यो असन्तोष चाहिँ नेगेटिभ होइन यो यसै सन्दर्भमा चाहिँ नि क्याम्ब्रिज विश्वविद्यालयका इतिहासका प्राध्यापक रिचर्ड इभान्सले के भन्नुभएको छ भने तपाईँको यो एङ्गर चाहिँ देखिन्छ तर फेरि पनि ब्रेक्जिटको पक्षमा पनि 46% मतदान थियो र चाहिँ तपाईँको ब्रेक्जिट छोड्न हुँदैन भन्ने पक्षमा चाहिँ 46% मतदान थियो र बाँकी त्योभन्दा बढी चाहिँ छोड्नुपर्छ भन्ने थियो त्यसै गरी ट्रम्प पनि चाहिँ तपाईँको 2,00,000 बढी पपुलर मतले हार्या कारणले गर्दाखेरि पङ्कज मिश्रले भने जस्तो चाहिँ नि स्थिति आइ नसक्या हो कि भन्ने पनि उहाँले दलिल गर्नुभएको छ के देख्नुहुन्छ होइन रिचर्ड इभान्सको चाहिँ नि भनाइ त्यसकै होस् तर चिज के छ भने भन्दाखेरि मैले अघि पनि भने पङ्कज मिश्रको यो भनाइ कि हामी अराजकतातिर जाँदैछौँ भन्ने होइन हामी ट्रान्जिसनमा छौँ एउटा स्थितिबाट अर्को स्थितिमा प्रवेश गर्दैछौँ हेर्नुहोस् के थियो भन्नुहुन्छ भने एक समय थियो पश्चिमा जगतले एउटा चाहिने शत्रु फेला पारेको थियो कम्युनिस्ट अर्को समय थियो एउटा शत्रु फेला पारेको थियो त्यो हो रेडिकल इस्लामिज्म भन्ने आधारमा गयो अब उसलाई जोड्ने चाहिने के शत्रु त एउटा सकारात्मक चिजबाट एकता निर्माण गर्ने चाहिने प्रयासमा यदि विश्व आयो भने त्यो विश्व त राम्रो विश्व हुन्छ अराजकताको विश्व हुँदैन हिजोसम्म त चाहिने विभाजनको विश्व थियो एकातिर चाहिने के भन्दाखेरि क्रिस्चियन सिभिलाइजेसन अर्कोतिर इस्लामिक सिभिलाइजेसन क्ल्यास अफ सिभिलाइजेसन्स भन्ने चाहिने थ्योरी समेत बढाइयो अर्कोतिर के गरियो भनेपछि ठुल्ठुला विद्वानहरूले एन्ड अफ द हिस्ट्री अब त लिबरल डेमोक्रेसी भयो लिबरल डेमोक्रेसीले संसारलाई हाँक्छ भन्नुभयो लिबरल डेमोक्रेसीले संसारलाई हाँक्छ भनेपछि त लिबरल डेमोक्रेसीका आलोचकहरूलाई त्यसका कमी कमजोरीहरूलाई औँडाइदिने कसले त त्यो पनि त राम्रो थिएन नि त्यसैले एउटा नयाँ चाहिने के आएको छ अहिले चाहिने यो अहिले नाम फ्याट्टा आएन इकोनोमिस्ट जसले चाहिने नोबेल प्राइज पाउनुभयो नज थ्योरी अलिकति ऊ दिने के भन्दा फेरि मार्केटलाई पूर्णत फ्री छोड दिने पनि होइन अनि स्टेट कन्ट्रोल पनि होइन त्यसैले एउटा नयाँ बाटोको खोजी भइराखेको छ त्यो खोजीको बेला यस्ता अलिकति अप्ठ्याराहरू हुन्छन् नेपाल पनि नयाँ बाटोको खोजीमा छ त्यसैले नेपालले पनि अप्ठ्याराहरू भोगिरहेछ नेपालमा हामी आउँदैछौँ सर अब अलिकति नेपालमा प्रवेश गर्नुभन्दा पहिला चाहिँ नि यसैसँग जोडिएका र खास गरी चिनले आफूलाई जुन ढङ्गबाट चाहिँ नि अगाडि सार्दै हाम्रो मित्र राष्ट्र पनि हो हामीलाई जुन ढङ्गबाट आफूलाई अगाडि सार्दै लिएर गएको छ यो परिस्थितिमा पश्चिमा मुलुक लगायत हाम्रो दक्षिणको देशहरूको एक खाले कोलिसन र चिनले अर्को कोलिसन ड्राइभ गर्न खोजे जस्तो पनि देखिँदैछ के लाग्छ तपाईँलाई यो कोलिसन चाहिने खोज्ने प्रक्रिया चाहिँ त्यति राम्रो होइन यो पुरानो चाहिने बानी नगएको हो पुरानो बानीका एलायन्सहरू अब नयाँ वातावरणमा नयाँ एलायन्स खोजौँ भनिरहेको छ राम्रो त के भन्दाखेरि पुरा विश्वलाई चाहिने सँगसँगै लैजाने गरेर हेर्नुपर्छ पुरा विश्वलाई चाहिने विभाजित गर्ने प्रक्रिया चाहिने कोअलिसनको प्रक्रिया हो अर्कोतिर म के पनि भन्छु भने चिन चाहिँ आर्थिक विकासमा आर्थिक समृद्धिमा एकदम अगाडि बढेको छ
त्यो अनुसारको अन्तर्राष्ट्रिय भूमिका पनि उसले खोजिराखेको छ र उसले अब हुने चाहिने अन्तर्राष्ट्रिय सम्बन्ध अब हुने अन्तर्राष्ट्रिय चाहिने व्यवस्था यथावत रूपमा होइन कि एउटा नयाँ किसिमको होस् र सबैको साझा ध्येयबाट समृद्धिको ध्येय शान्तिको ध्येयबाट निर्देशित होस् त्यो प्रश्न रूपमा सी जिनपिङको रिपोर्टमा पनि त्यो भनाइरहेको छ र त्यसमा चीनले चाहिने नेतृत्वकारी भूमिका खोजिरहेछ त्यसैले हामी के देख्छौँ भने चाहे एसियामा होस् चाहे अफ्रिकामा होस् चाहे युरोपमा होस् विश्वव्यापी रूपमा नै चीन चाहिने बढी द्रुत गतिले चाहिँ हिजोभन्दा बेग्लै किसिमले अगाडि बढी हिन्दुस्तानको पनि यो एम्बिसन कहीँ न कहीँ त प्रष्ट रूपमा देखिएको छ अहिले चिनसँग चाहिँ उसले पनि एउटा आफ्नो निम्ति भूमिका खोजिरहेको परिस्थिति छ हिन्दुस्तानको स्थिति पहिलेभन्दा अहिले फरक के छ भन्नुहुन्छ भने पहिले हिन्दुस्तानको स्थिति असंलग्न देशको स्थिति थियो भने अहिले बढ्दो रूपमा ऊ अमेरिकाको राजनीतिक चाहिने मित्रको रूपमा रणनीतिक रूपमा अगाडि बढिराखेको छ त्यसैले कता कता के भन्दा फेरि यो एलायन्स खोज्ने क्रममा एउटा अमेरिकाको नेतृत्वको एलायन्स अर्को चिनको नेतृत्वको एलायन्स को खोजी भइराखेको कि भन्ने देखिन्छ तर यसले विश्वलाई चाहिँ ठिक गर्दैन यसरी चाहिँ नि फेरि पनि विभाजित किसिमले गर्ने हो भने त हामी शीतयुद्धको मानसिकताबाट अगाडि नबढेको त्यसबाट मुक्त नभएको देखा पर्छ हिजो चाहिने कम्युनिजम र क्यापिटलिजम सोसलिजम र क्यापिटलिजमका बिचमा चाहिने शीतयुद्ध थियो भने आज अर्को किसिमले शीतयुद्ध उत्पन्न गर्ने प्रयास त्यो ठिक हो जस्तो लाग्दैन त्यसले विश्वलाई विभाजित गर्छ अशान्ति ल्याउँदछ सद्भाव कमजोर हुन्छ विश्वका चाहिने साझा समस्याप्रति साझा चाहिने दृष्टिकोण र प्रयास हुँदैन आतङ्कवाद नै साझा छ रोगहरू साझा छन् जलवायु को वातावरण स्थिति छ यी साझा छन् कैयौँ चाहिने साझा कुराहरू रहेका छन् त्यसमा ध्यान दिनुको साटो विभाजनतिर लैजाँदाखेरि राम्रो हुँदैन त्यो एलायन्सको प्रयास भइरहेको देखिन्छ तर साथसाथै के देखिन्छ भने हेर्नुहोस् न ट्रम्पले चाहिने अमेरिका फर्स्ट आयो कहीँ चाहिने विश्वको सबैभन्दा ठुलो देश सबैभन्दा समृद्धि देशले म आफ्नो मात्रै हेर्छु तिमीहरूको वास्ता गर्दैन भन्न मिल्छ नेसनलिजम चाहिने के भन्छ कमजोरको नेसनलिजम चाहिने प्रोग्रेसिभ हुन्छ जो सशक्त छ उसको नेसनलिजम त रिग्रेसिभ हुन्छ त्यसैले यो राष्ट्रवादलाई पनि दुई किसिमले हेर्नु पर्यो जो अविकसित छ विकासोन्मुख छ कमजोर छ अशक्त छ उसले आफ्नो पहिचानमा जोड दिन्छ अनि आफ्नो हितलाई चाहिने सर्वोपरि राख्छ ठिक छ तर जो सशक्त छ उसले म मेरो हित छु मात्रै हेर्छु भन्यो भने त अशक्तलाई थिचोमिचो गर्ने बढी सम्भावना हुन्छ नि त त्यसैले यो हेर्नुहोस् न के भयो भन्दाखेरि ब्रेक्सिट त्यसै आएको होइन युरोपमा चाहिने उथलपुथल जो मचिराखेको छ खास गरेर चाहिने आप्रवासले चाहिने ल्याएको समस्याले ल्याएको उथलपुथल त्यो यो त्यसै आएको होइन त्यसैले यो बदलिँदो विश्वमा एउटा नयाँ बाटो खोजिरहेछ र मलाई लाग्छ एलायन्सको बाटोमा लैजाने प्रयास भइरहेछ त्यो गलत बाटो हो त्यसले फेरि चाहिने अप्ठ्यारोमा पुर्याउँछ सरले एउटा शीतयुद्धको शब्द यहाँ टर्म चाहिँ प्रयोग गर्नुभएको थियो पहिलाको शीतयुद्ध अहिले चाहिने दक्षिण एसियामा पुनः प्रारम्भ भएको छ भनेर पनि भनिन्छ खास गरी यसको एभिडेन्स चाहिँ के छ भने जस्तो नरेन्द्र मोदीको नेतृत्वको भारतले चाहिँ तपाईँको उहाँ चाहिँ प्राइम मिनिस्टर हुने बित्तिकै नेभरहुड फर्स्ट भन्ने पोलिसी जसरी लिएर आउनुभयो त्यही समयको सेरोफेरोमा 2013 चाहिने चिनमा पनि चाहिँ तपाईँको यो डिप्लोमेसी पेरिफेरियल डिप्लोमेसी वर्ल्ड कन्फरेन्स भन्ने भएको थियो र त्यसमा चाहिने के भनिएको थियो भन्दाखेरि चिनसँग चाहिँ तपाईँको भूमि र जल जोडिएका नजिकका मुलुकहरूलाई चाहिने प्रायोरिटाइज गर्ने फरेन पोलिसीमा भन्ने एउटै समयमा करिब करिब आउनु यसले त्यतातर्फ सङ्केत गर्दैन दक्षिण एसियामा शीतयुद्ध त्यति अगाडि बढ्ला भन्ने मलाई लाग्दैन किन भन्दाखेरि चिनको दृष्टिकोण दक्षिण एसियामा मात्रै छैन चिनको दृष्टिकोण चाहिँ पूर्वी एसियामा पनि बलियोसँग रहेको छ हामीले साउथ चाइना सीको प्रब्लमहरू देख्छौँ त्यस्तै चाहिने पूर्वी एसियाका देशहरूसँग सम्बन्धहरू बढाउने प्रयासहरू देख्छौँ त्यति मात्र होइन चिनले चाहिँ युरोप र अमेरिकासँग पनि नयाँ किसिमको सम्बन्ध स्थापित गर्न खोजिरहेछ त्यसै क्रममा दक्षिण एसियामा पनि ऊ हिजोभन्दा आज बढी सशक्त रूपमा
सम्बन्धहरु बढाउने सहयोग बढाउने आर्थिक सम्बन्ध बढाउने व्यापारिक सम्बन्ध बढाउने भन्ने ठाउँमा गइराखेको छ र दक्षिण एसियामा शीत युद्ध त यो सहायक उत्पादनको रूपमा मात्र आउन सक्छ यदि चाहिँ नि विश्वव्यापी रूपमा शीत युद्ध हुने हो र विभाजन अलायन्स विभाजन गरेर चीनलाई एकातिर पार्ने अमेरिकालाई अर्कोतिर पार्ने गरेर हुने हो र देशहरूले एक एक देशले एक एकवटा चाहिँ नि शक्तिशालीलाई पकड्ने हो भने त्यस त्यो रूपमा चाहिँ नि विश्वव्यापी शीत युद्ध हुन्छ भने त्यसको प्रभाव चाहिँ नि दक्षिण एसियामा हुनसक्ला दक्षिण एसिया आफैमा चाहिँ नि शीत युद्ध हुने भन्ने म देख्दिनँ अर्को कुरा एसियन सेन्चुरी भन्ने छ जो एलायन्सको चाहिँ नि फेरि विश्वव्यापी यो शीत युद्धको एलायन्सको अमेरिकन एलायन्सको भन्दा पनि एउटा एसियनहरूले अब आफ्ना सम्भावनाहरूलाई भरपूर प्रयोग गर्नु पर्यो एउटा पुरानो सभ्यताको चाहिँ नि महादेश हो यसका चाहिँ नि ठुल्ठुला सम्भावनाहरू छन् केही हदसम्म विकास गरिसकेको छ त्योभन्दा माथि उठ्ने अब बेला आइसकेको छ अमेरिकन सेन्चुरी सिद्धिसक्यो युरोपियन सेन्चुरी सिद्धिएर अमेरिकन सेन्चुरी आयो अमेरिकन सेन्चुरी पनि अब रासोन्मुख छ आउने त अब एसियन हो त्यस कारण चीन र भारतसँगै हुनुपर्छ जापानसँगै हुनुपर्छ भन्ने चाहिने सोचाइ पनि रहेको छ त्यस सँगसँगै तपाईँको पछिल्लो समयमा देखिएका केही कन्ट्रडिक्सन्सहरू जस्तो यो वान बेल्ट वान रोड इनिसिएटिभको केसमा होस् अथवा तपाईँको यो डोक्लाम केसमा होस् यसमा चाहिने जुन तनाव देखियो त्यसले पनि चाहिँ तपाईँको यतातर्फ चाहिँ इङ्गित गरिरहेको डोक्लाको डोक्लाम केस त चाहिने दुर्भाग्यपूर्ण हो त्यो नहुनुपर्ने हो र त्यसलाई जसरी चाहिने अझ बढ्न दिएन त्यो राम्रो भयो र जहाँसम्म चाहिने बेल्ट एन्ड रोड इनिसिएटिभ हो त्यो चाहिँ एउटा नयाँ वातावरण विश्वलाई सँगै लैजाने समृद्ध लैजाने र एसिया अफ्रिकाका अझ भन्नुहुन्छ भने युरोपका पनि सम्भावनाहरूलाई उपयोग गर्ने भन्ने दिशातिरको चिनको एउटा चाहिँ महत्त्वाकाङ्क्षी र अहिलेको स्थितिमा चाहिने एकदम आकर्षक आयोजना हो त्यतातिर केही देशहरूको अमेरिका भारतको त्यति चाहिने राम्रो दृष्टिकोण त्योतिर रहेन तर मलाई लाग्छ के भन्दाखेरि ढिलो चाँडो चाहिने त्यो प्रवृत्तिले अर्थात् यो बेल्ट एन्ड रोडको इनिसिएटिभ जो छ त्यसले चाहिने व्यापक समर्थन पाउनेछ र विभाजनकारी दृष्टिले बेल्ट एन्ड रोडलाई चाहिने हेर्न थालियो अथवा उपयोग गर्न थालियो भने त्यसले आफ्नो अभिप्राय पुरा गर्दैन अहिले करिब करिब देखिएको परिस्थिति चाहिँ जस्तो अब भारतलाई पनि चाहिँ तपाईँको त्यो बेल्ट वान यो यो इनिसिएटिभ चाहिँ तपाईँको पाकिस्तानसँगको उनीहरूको छुट्टै करिडोरको करिडोर त्यहीँबाट चाहिने त्यो बेल्ट एन्ड रोड इनिसिएटिभको बाटो जाने भन्ने गर्दा फेरि त्यो भएको हो तर के भन्दा फेरि समस्या उत्पन्न हुन्छन् नयाँ काम गर्दा फेरि आशंका पनि उत्पन्न हुन्छन् केही त्रुटिहरू पनि हुन सक्छन् केही चाहिने केही पनि अभिप्राय पनि चाहिने कि त्यसबाट अर्कै फाइदा पनि उठाउँ भन्ने पनि हुनसक्छन् तर समय बित्दै जाँदा फेरि त्यसको उपयोगितालाई उपयोग गर्दै जाँदा फेरि मिलेर आउँदछ मलाई जहाँसम्म लाग्छ जतिसुकै भएपछि पनि भारतमा बुद्धिजीवीहरूले पनि भनिराखेका छन् कि जतिसुकै अमेरिका चाहिनेसँग हामी नघिचिए पनि हाम्रो भौगोलिक चाहिने अवस्थितिलाई हामीले बिर्सन सक्दैनौँ त्यसले चाहिने हाम्रा सीमाहरू निश्चित गरिदिएका हो हुन्छन् पुरापुर अमेरिकन क्याम्पमा चीन विरोधी अमेरिकन क्याम्प भेज्दा अनि भारत जाने भन्ने कुरालाई उसको भूगोलले पनि दिँदैन पुरापुर चाहिने भारतको विरुद्ध चाहिने लक्षित चिनिया नीति भन्ने कुरा उसको पनि भूगोलले दिँदैन त्यस कारण मलाई लाग्दछ कि यो एउटा स्टेजमा गएर एउटा चरणमा गएर अहिले जे जति शङ्का आशंका दूरी छन् ती चाहिने घट्न सक्छन् यदि कृत्रिम रूपमा देशका नेतृत्वको महत्त्वाकाङ्क्षाले कृत्रिम रूपमा त्यसलाई बढाएनन् भने किनभने कृत्रिम रूपमा बढाउने प्रवृत्ति पनि हुन्छ विश्व नेतृत्वको भोग पनि हुन्छ मानिसै हो उसका कमजोरी हुन्छन् सरले भन्नुभयो जस्तै वास्तवमा भन्नुहुन्छ भने भारतमा अहिले देखिएको कन्ट्रडिक्सन्समध्ये एउटा के हो भन्दाखेरि यस्तो चाहिँ तपाईँको नेसनलिजमको एजेन्डालाई कृत्रिम रूपमा चाहिँ बढावा दिएर यो जुन पोलराइजेसन छ यसलाई चाहिँ सस्टेन गर्न पायो भने सम्भवतः
राजनीतिक फाइदा आफ्नो दलको फाइदा लामो समयसम्म भारतमा रुल गर्न सक्ने चाहनालाई पनि जीवित राख्न सकिन्छ भन्ने एउटा कोणको जुन बुझाइ छ भारत आफैमा एउटा ठूलो लोकतान्त्रिक देश भएको कारणले गर्दाखेरि त्यहाँभित्र पनि धेरै भारतहरू र धेरै कन्ट्रडिक्सन्सहरू छन् यस्तो परिस्थितिलाई भारतले म्यानेज गर्न सक्छ जस्तो लाग्छ यहाँलाई भारतले म्यानेज गर्न गाह्रो पर्छ यदि चाहिँ नि भारतको नेसनलिजम चाहिँ भारतभन्दा कम विकसित देशहरूप्रति पनि त्यो नेसनलिजम लक्षित हुन्छ भने भारतभन्दा विकसित देशहरूको सम्बन्धमा त्यो नेसनलिजम चाहिने अभ्यक्त हुन्छ भने ए म त चाहिँ तिनीहरूका बराबर हुनुपर्छ मैले विकास गर्नुपर्छ भन्ने ठिक हुन्छ तर भारतभन्दा कमजोर देशलाई न्याक्नको निम्ति हुन्छ भने त्यो नेसनलिजम गलत नेसनलिजम छ एक त्यसले चाहिने राम्रो गर्दैन दोस्रो यदि त्यो नेसनलिजम रिलिजियस कलरको नेसनलिजम हुन्छ भने त्यो झन् चाहिने घातक हुन्छ देशलाई नै चाहिने विभाजित गर्न जान्छ त्यसले पनि राम्रो गर्दैन त्यस्ता प्रवृत्ति भारतमा चाहिने देखा पर्छन् भने त्यसलाई समयमै चाहिने भारतले पनि सम्बोधन गर्नुपर्छ मैले यो कुरा किन भनिराखेको भन्दा फेरि आखिर मोदीजीले चाहिने आफ्नो प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सबै छिमेकी सार्कलाई बोलाउनु भयो तर त्यही लाइन त्यही दिशा अगाडि किन बढ्न सकेन किन बढेन दक्षिण एसियाका देशहरूसँग सम्बन्ध बिग्रिँदै गयो नेपालसँग त यति बिग्रियो कि पाँच पाँच महिना नाकाबन्दी लगाइदिनु भयो त्यत्रो स्वागत र त्यस्तो सद्भाव पाउनुभएको थियो नेपालमा त चाहिने भारत जतिको मित्रहरू कोही छैन भनेर भारतप्रति आशंकित हुनेले पनि चाहिने मोदीको पहिलो भ्रमणको प्रशंसा गरेका थिए त्यसैले के छ भने भन्दा फेरि नेसनलिजम चाहिने को नीतिबाट कोसँग व्यवहार गर्ने कोसँग एउटा मित्रवत समानताको व्यवहार गर्ने भन्ने पनि त हेर्नु पर्यो दक्षिण एसियाका देशहरूसँग भारतको सम्बन्ध सप्रनुको साथो बिग्रन्छ भने भारतलाई विश्वव्यापी चाहिने भूमिकामा पनि त्यति सहज हुँदैन अब अलिकति नेपालको सन्दर्भमा प्रवेश गर्न चाहन्छु यही क्षेत्रीय राजनीतिक परिवेशलाई जोड्दै यस्तो परिस्थितिमा नेपाल जस्तो सानो देशले खास गरी हामीले पछिल्लो समयमै यो बेल्ट एन्ड रोड इनिसिएटिभ होस् अथवा डोकलाम केसमा होस् अथवा भारतको नाकाबन्दीको केसमा जुन हामीले तनाव झेल्यौँ यो परिस्थितिहरूमा हामीले आफूलाई चाहिँ तपाईँको कसरी म्यानेज गर्दै लिएर जाने हेर्नुहोस् एउटा कुरा पहिले के बुझ्नु पर्यो भने बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले हस्ताक्षर गर्नु त्यसमा नेपाल सम्मिलित हुनु भनेको कुनै एलायन्समा प्रवेश गरेको होइन एलायन्समा प्रवेश गरेको जस्तो कसैले देखाउने प्रयास गर्छ र त्यसको आधारमा नेपालप्रति चाहिने दृष्टिकोण बनाउँछ भने त्यो गलत हो नेपालले आफ्नो विकासका सम्भावना हेरेर जो जोसँग जस्तो सम्बन्ध राख्नुपर्छ त्यो सम्बन्ध नेपालले राख्नुपर्दछ एउटा कुरा के पनि बुझ्नुपर्छ भने क्षेत्रीय राजनीति विश्वव्यापी राजनीति मा प्रत्येक देशले आफ्नो चाहिने विकास को सम्भावना के छ आफ्नो राष्ट्रहित के छ त्यो हेर्छ र निश्चित मूल्य मान्यता अन्तर्गत रहेर अन्तर्राष्ट्रिय सम्बन्धका मूल्य मान्यता छन् शान्तिपूर्ण सहअस्तित्वका पाँच सिद्धान्त छन् पारस्परिक सम्मान र स्वाभिमानका कुराहरू छन् सार्वभौमिकताका कुरा छन् केही मूल्य मान्यता छन् र पारस्परिक हित छन् ती मूल्य मान्यता बेचेर मलाई आर्थिक फाइदा हुन्छ भन्दैमा स्वाभिमान कसैले चाहिँ त्याग्दैन कसैले सार्वभौमिकता त्याग्दैन स्वाधीनता त्याग्दैन आर्थिक फाइदा जतिसुकै चाहिने ओहिर्याउने प्रयास गरोस् पनि मूल्य मान्यता र त्यसपछि चाहिने पारस्परिक लाभ यी दुईवटा कुराको आधारमा हेर्नुपर्छ र नेपालले विकास गर्यो नेपालले चाहिँ विश्वबाट विभिन्न देशबाट सहयोग लिएर नेपाल चाहिने समृद्धिको दिशामा गयो भनेपछि त हाम्रो छिमेकीहरूलाई त फाइदै हुन्छ असुरक्षा हुँदैन सुरक्षै हुन्छ नेपालले अरूसित सम्बन्ध राख्दा फेरि छिमेकी बाहेक अरूसित सम्बन्ध राख्दा फेरि छिमेकीहरूले असुरक्षित भएको देखाउनुपर्ने आवश्यकतै छैन जति नेपाल बलियो हुन्छ जति नेपालका मित्रहरू जताततै फैलिन्छन् त्यति चाहिने हाम्रा छिमेकीहरूलाई पनि चाहिने फाइदाजनक हुन्छ भन्ने दृष्टिकोण अपनाउनु पर्छ मित्र हो भने त्यो मित्रले अन्यसित पनि मित्रता राख्न सक्छ होइन मित्र होइन मेरो प्रभाव क्षेत्र हो मेरो चाहिने अभिभावकत्वमा नै रहनुपर्छ भन्ने सोचाइ हो भने त त्यो त 19औं शताब्दीको सोचाइ हो त्यो माइन्डसेट त देखिन्छ दुइटै साइडमा दुइटैतिर कता कता नेपाल चाहिँ तपाईँको
कुनै ढङ्गबाट थोरै बहुत भए पनि हामीले आफ्नो लेभरेज युज गर्न पाउनु पर्छ हाम्रो करिडोरको सानो देश हो भने जस्तो माइन्डसेट त देखिन्छ नि हामीले पनि भूगोललाई बिर्सदैनौँ हामीले पनि भूगोललाई देश निकटतम छिमेकी हुन् अनि चीन र भारत बाहेक अरूसँग हाम्रो सिमाना जोडिएकै छैन तर यसको अर्थ हामी यो विश्वको सदस्य होइनौँ भन्ने त होइन यो विश्व समुदायको त्यत्तिकै सम्मानित सदस्य हौँ जति चाहिने भारत र चीन हुन् सम्मानको दृष्टिले सम्भावनाको दृष्टिले योगदानको दृष्टिले र के भनेपछि विश्व बजारमा उनीहरूले खेल्ने भूमिकाको दृष्टिले उनीहरू बढी होलान् अनि तर के भन्यो भन्दाखेरि होइन यो त चाहिने हाम्रो आँगनको देश हो हाम्रो खुर्सानी बारी हो भन्ने सोच्ने हो भने त हामी चाहिँ पुरानै चाहिने औपनिवेशिक सोचाइबाट धेरै टाढा नपुगेको पो देखिन्छ तर लामो समयदेखि तपाईँको हाम्रो नेपालको स्टेट फर्मेसनको टाइमदेखि लिएर आजका मितिसम्म नेपालले यदि सफर गरिरहेछ भने यो जियो पोलिटिकल माइन्डसेटको कारणले गर्दाखेरि अब यसमा थप तपाईँको पश्चिमाहरू पनि चाहिँ तपाईँको प्रवेश गरिदिँदाखेरि त हाम्रो जस्तो मुलुक जसको आफ्नो रिसोर्सेस र यसलाई म्यानेज गर्न सक्ने लिडर्सहरूको पनि जुन क्षमता छ जुन बेला बेला प्रवेश प्रश्न गर्ने गरिन्छ लाई त धेरै कठिन परिस्थिति हो नि कठिन छ तर नेतृत्वले चाह्यो भने नेतृत्व अड्यो भनेपछि जनता साथ दिन्छन् अनि नेपाली जनता आफ्नो स्वाभिमानको निम्ति आफ्नो विकासको निम्ति आफ्नो राष्ट्रिय हितको निम्ति आफ्नो देशको क्षेत्रीय अखण्डताको निम्ति आफ्नो स्वाधीनता सम्वर्धन गर्नको निम्ति चाहिँ मेहनत गर्न तयार छन् त्याग गर्न तयार छन् र के कस्तो नयाँ बाटो अप्नाउनुपर्छ त्यो बाटो अप्नाउनु पनि तयार छ भन्ने कुरा त यसै बिचमा चिनसँग चाहिने कति व्यावहारिक होला नहोला चिनसँग चाहिने के भन्दाखेरि पार भवनका चिनसँग कनेक्टिभिटीका यहाँसम्म कि रेलमार्गका नयाँ नाकाहरू खोल्ने सम्बन्धका कुराहरू आए नाकाबन्दीलाई चाहिँ नेपालले झेल्यो सह्यो घुँडा टेकेन त्यसले गर्दा फेरि नेपाल सक्छ नेपाल बलियो हुँदै गएको छ नेतृत्व चाहिने सक्षम भइदिनु पऱ्यो नेतृत्व अडिदिनु पऱ्यो नेतृत्व दूरदृष्टि हुनु पऱ्यो दूरदृष्टि राखेर मात्रै भएन त्यो अनुसार दृढता साथ पाइला चाल्ने गर्नु पऱ्यो त्यसैले हाम्रो खाँचो के छ भनेपछि नेपालमा बलियो नेतृत्व निर्माण होस् नेपालमा राष्ट्रिय सवालमा राष्ट्रिय एकता निर्माण होस् नेपालमा आन्तरिक चाहिने सिद्धुद्ध नभइदियोस् पार्टी पार्टीका बिच सिद्धुद्ध नआइदियोस् र यही राजनीतिक विवादमा हाम्रा विकासका समृद्धिका सांस्कृतिक उत्थानका वैदेशिक सम्बन्धका अन्य कुराहरू ओझेलमा नपरिदिउन् त्यसैले नेपालको मूल विषयमा नेपालका मूल शक्तिहरूका बिचमा एकता हुनुपर्छ समझदारी हुनुपर्छ नेपालको अन्य आन्तरिक मामलामा प्रतिस्पर्धा हुन्छ विवाद हुन्छ स्वाभाविक हो जुन बेलामा भारतमा चाहिँ तपाईँको नेहरू र चिनमा माओ थिए त्यतिखेर नेपालमा पनि बिपी र महेन्द्र थिए भनिन्छ आज अब दक्षिणमा मोदी र जी जिनपिङ यता चिनमा छन् नेपालमा त्यस्तो नेतृत्वको सम्भावना देख्नुहुन्छ तपाईँले हामीलाई म्यानेज गर्नु क्षमता नेपालमा नेतृत्व नै आइराखेको छ किन आइराखेको छ भन्नुहुन्छ भने यसबिचमा नेपालले जे जति गर्यो त्यो ठुलो परिवर्तन गर्यो त्यसैले नेपालको नेतृत्व गर्ने स्थिति शक्ति तयार पार्ने क्षमता नेपालसँग छ भन्ने देखाउँछ जहाँसँग चाहिने के भनिन भन्दाखेरि चिनमा माओ चेतुङ र भारतमा चाहिने नेहरूको ऊ गर्नुभयो त्यो कति राम्रो हो गाह्रो छ भन्न किनभनेपछि बहुदलीय व्यवस्था हुँदाहुँदै पनि त्यहाँ चाहिने इन्डियन नेसनल काङ्ग्रेसको एक्लो चाहिने एकाधिकार थियो चाहे चुनावको आधारमै होस् चिनमा चाहिने माओ चेतुङको एक्लो ऊ थियो अहिले चाहिने एक्लो नेताले हाँक्ने ली क्यान यु र महाथिर मोहम्मद महाथिर खोज्न चाहिने ठिक हुँदैन अहिले चाहिने के भन्दाखेरि नेताहरूको जमात निर्माण गर्नुपर्छ अहिले सक्षम प्रतिभाशाली युवाहरूको जमात निर्माण गर्नुपर्छ त्यस्तै चाहिने अनुभवी व्यक्तित्वहरूको सल्लाह निर्देशन दिन सक्ने त्यस्तो चाहिने जमात तयार हुनुपर्छ एउटै व्यक्तिले अब आओस् कुनै चमत्कारिक नेतृत्व आओस् हाकिदियोस् भन्ने कुरा लोकतान्त्रिक मान्यता र अहिलेको एक्काइसौँ शताब्दीको चाहिने मान्यता अनुकूल हुँदैन त्यो त निश्चित पनि होइन तर एउटा स्ट्रेचरको कुरा गरे खालि चाहिँ तपाईँको त्यो च्यालेन्ज इम्पोज हुन खोजिएको च्यालेन्ज अथवा त्यो क्षमता त्यो नेतृत्वले
ल्याउन सकेको पोलिसी अथवा ल्याउने पोलिसीहरूलाई हाम्रो नेतृत्वहरू यस्तो भइदिन्छ कि भइदिँदैन जसले चाहिँ त्यसलाई मिट गर्न सकोस् अथवा तिनीहरूलाई चाहिँ नि म्यानेज गर्न सक्ने नेतृत्व भइदिन्छ कि भन्नु हो त्यो केही समय लाग्छ केही समय लाग्छ किनभने सबै पुराना नेतृत्व हुन् ठुल्ठुला परिवर्तन त गरे परिवर्तनको नेतृत्व आफैलाई चाहिने समयअनुसार परिवर्तन गर्न सकेनन् पुरानै प्रवृत्ति रह्यो पुरानै दृष्टि रह्यो पुरानै व्यवहार र पुरानो प्रवृत्ति पुरानो दृष्टि पुरानो हिँडाइले त नयाँ कुरा गर्न सकिँदैन नि त्यसैसँग जोडिएको आजभोलि के पनि भनिन्छ भने तपाईँको यही चाहिँ तपाईँ उत्तर र दक्षिणसँग जोडेर के भन्ने गरिन्छ भन्दाखेरि अहिले नेपालमा देखिएको लोकतान्त्रिक र वामको जुन कित्ता छ त्यो पनि चाहिँ तपाईँको यो उत्तर र दक्षिणमा विभाजित भएर जन्माइएको नेरेटिभ हो भनिन्छ कसैले जन्माउन खोजे होलान् कसैले जन्माएको भनेर देखाउन खोजे होलान् तर नेपालमा अहिलेको स्थितिमा भोलि म भन्न सक्दिनँ नेपाली काङ्ग्रेस र एमाले लामो समयसम्म भिडन्तमा जान सक्दैनन् जान हुँदैन अहिले निर्वाचनको मुखमा प्रतिस्पर्धाको समय छ केही चाहिने अलिकति अतिशयोक्तिपूर्ण चाहिने व्यवहार भयो होलान् आरोप प्रत्यारोप अझ बढ्न सक्लान् तर यी दुईवटा शक्ति सँगै हुँदा फेरि नै नेपालका ठुल्ठुला समस्याहरू समाधान भएका छन् वामपन्थी शक्ति र काङ्ग्रेस शक्ति चाहिने टाढा गए भने वामपन्थीहरू चाहिने उग्र वामतिर तानिने सम्भावना र काङ्ग्रेस चाहिने प्राधिकारवादतिर लाग्ने सम्भावना हुन्छ र मुलुकका चाहिने सामाजिक आर्थिक समस्याहरू ओझेलमा पर्न सक्छ त्यसैले अहिलेको स्थितिमा नेपालका वामपन्थीहरू र नेपालका प्रजातान्त्रिक शक्तिहरूका बिचमा समझदारी हुनैपर्छ हुनुपर्छ जहाँसम्म चाहिने अहिलेको यो उसमा दुईवटा उसले तानिएका इत्यादि गरिएका भन्ने कुरा छन् यी चाहिँ चुनावको मुखमा आफ्नो आफ्नो स्थितिलाई बलियो पार्न गरिएका चाहिने आरोप प्रत्यारोप होलान् र केही चाहिने हाम्रा छरछिमेकका चाहना पनि होलान् कसैका हस्य पनि होलान् कसैका चाहना मात्रै होलान् तर नेपालले देखाइसक्यो कसैले सोचेको थियो कि स्थानीय निर्वाचन समयमा हुन्छ कसैले सोचेको थियो कि यो निर्वाचन हुनुपर्छ भन्थे तर हुन्न कि भनेर कत्रो ऊ थियो माघ 7 निर्वाचन नभएर चाहिँ संविधान सङ्कटमा पर्छ कि भन्ने कसैले सोचेको थियो नेपालले चाहिने त्यत्रो दबाव चाहिने 5 नाकाबन्दी झेल्न सक्ला कसैले सोचेको थियो कि चिनसँग चाहिने यसले नाका खोल्ने चिनसँग चाहिँ सडक मार्ग रेल मार्ग ट्रान्जिट व्यापार पेट्रोल यी सबैका कुराहरू गर्ला र सहमति सम्झौता गर्ला कसैले सोचेको थियो बेल्ट एन्ड रोड इनिसिएटिभमा नगरोस् गर्दिन्न भन्ने चाहना थिए सही गर्ला भनेर त्यसैले यी त सँगै रहेर गर्न सकेका हुन् सर यसलाई जेनरली भनिने के गरिन्छ भन्दाखेरि यो लिडरसिपको इनिसिएसन भन्दा पनि यो परिस्थितिले जन्माइदिएको अवस्था हो भनिन्छ हो ठिक छ परिस्थितिले जन्माइदियो त त्यसको विपरीत चाहने परिस्थिति पनि त थिए नि तपाईँले अघि भन्नुभयो कि चाहिने अमेरिकामा ट्रम्पको पक्षमा पनि भोट थिए ट्रम्पको चाहिने विपक्षमा त पपुलर भोटै बढी थिए तपाईँले भन्नुभयो कि ब्रेक्सिटको पक्षमा चाहिने बहुमत भएपछि पनि विपक्षमा 40% थियो त्यसैले अर्को पनि त ट्रेन्ड थियो अर्को ट्रेन्डले त ट्रेन्डलाई त हाबी हुन दिएन नि त त्यो पनि त हेर्नु पर्यो अर्को ट्रेन्ड हुँदा हुँदै अनि त्योसँग जुधेर तपाईँका सफलताहरू के नाप सजिलैसँग प्राप्त गर्ने सफलता त्यति महत्त्वपूर्ण जति बाधालाई चाहिँ नि छिचोल्दै बाधासित भेट्दै तपाईँले गर्नुभएको जाने सफलताले तपाईँलाई बलियो पार्छ यस अर्थमा नेपाल बलियो भएको छ समग्रतामा उसो भए नेपाल अहिले जुन ठाउँमा उभिएको छ र आसन्न निर्वाचनले हामीलाई चाहिने पोजिटिभ डिरेक्सनमै हिँडाउन खोजेको छ भन्ने हो तपाईँलाई अघि परिस्थिति भन्नुभयो नेपाल चाहिने नेपाल समग्र रूपमा बलियो भएको छ तर नेपालको नेतृत्व जो छ त्यो अहिलेको परिवर्तन अनुसार परिवर्तित भएको छैन उम्मेदवार उठाएकै आधारबाट हेर्नुभयो भने पनि परिवर्तित भएको देखिँदैन चुनावमा गरेको खर्चको आधारमा देख्नुभयो भने पनि परिवर्तित भएको देखिँदैन त्यस्तै चाहिने अहिले गर्नुपर्ने कामहरूलाई ढिला सुस्ती गरिराखेकोबाट पनि परिवर्तित चाहे चाहिने भूकम्पको कुरा गर्नुहोस् चाहे बाढीको कुरा गर्नुहोस् चाहे संविधान कार्यान्वयनको सेटमा बनाउनु पर्ने कानुनको कुरा गर्नुहोस् चाहे चाहिने सङ्क्रमणकालीन न्यायको कुरा गर्नुहोस् कैयौँ कुरा गर्नुपर्ने कुरामा हामी चाहिने पुरानै प्रवृत्तिले ऊ गरिरहेको छौँ त्यसैले नेपाल बलियो हुँदै गएको छ भन्नुको अर्थ नेपालको नेतृत्व पनि त्यति सक्षम हुँदै गएको छ भन्ने चाहिँ होइन अनि
नेपालमा एउटा राष्ट्रिय नेतृत्व मैले एकजना व्यक्ति भनेको छैन है चमत्कारिक व्यक्ति आउने भन्ने छैन हुँदैन अनि र एकजना व्यक्तिले गर्न पनि सक्दैन जमात चाहिन्छ अहिले त विज्ञताको समय छ अहिले त चाहिने के भनेपछि विशेषज्ञहरूको जमात चाहिन्छ निर्माताहरूको जमात चाहिन्छ त्यसैले त्यो चाहिने तयार पार्ने नेतृत्व नेपाल नयाँ नेपाल निर्माण गर्ने शक्ति तयार पार्ने नेतृत्व नेतृत्वको समूह सामूहिक नेतृत्व त्यो नेतृत्व भनेको राष्ट्रिय नेतृत्वदेखि लिएर स्थानीय तहसम्मको नेतृत्व जनाउँछ राष्ट्रिय नेतृत्व एकजना ठिक भएर मात्रै पनि हुँदैन त्यस कारण त्यो चाहिने निर्माण हुनुपर्दछ अहिले नेपालमा जुन बल शक्ति देखिया छ त्यसलाई सही दिशामा र सही गतिमा परिचालित गर्नको निम्ति यहाँले एउटा कुरा भन्नुभयो अहिले भर्खर यो चाहिँ तपाईँको नेपाल चाहिँ बलियो भएको छ तर यो नेतृत्वको कारणले होइन भन्नुभयो उसो भए के कारणले बलियो भएको छ नेपाल नेपालका मानिसहरू पहिले कति बाहिर जान्थे अहिले कति बाहिर जान्छन् अनि अहिले लाखौँ लाखौँमा अनि विश्वभरि छरिएका छन् र त्यति मात्र होइन पहिले हामी चाहिने के भनेपछि सिपाही हुन मात्रै जान्थ्यौँ पछि चौकीदारी गर्नु पनि जान्थ्यो अहिले त इन्जिनियर डाक्टर विशेषज्ञ हुनु पनि गइरहेछन् हाम्रो डायस्पोराले पनि हामीलाई बलियो बनाएको छ डायस्पोरा होइन हाम्रो चाहिने विश्वव्यापी सम्बन्धले छ प्रत्यक्ष सम्बन्ध छ एक र दोस्रो के भन्ने भन्दाखेरि आज नेपाली कति चाहिँ विश्वसँग परिचित छ चाहे चाहिने इन्टरनेटले होला चाहे टिभीले होला चाहे चाहिने उसले आफ्ना विदेशमा रहेका आफ्ना आफन्तहरूसँग गर्ने कुराकानीले होला नेपालमा राणाशाही विरोधी आन्दोलनमा केले योगदान पुर्यायो केले योगदान पुर्यायो भने नेपालका सैनिकहरू गोर्खा सैनिक भन्छन् ब्रिटिसमा थिए दोस्रो विश्वयुद्ध ठाउँ ठाउँमा गए त्यहाँ त यस्तो रहेछ उन्नति गरिरहेको छ त्यो चाहिँ नि गाउँमा विधामा आएका बेला भने त्यसले चेतना दियो अर्को नेपालका केही विद्यार्थीहरू बनारसमा पढ्न गए भारतमा पढ्न गए त्यहाँ चाहिँ आन्दोलन चलिरहेछ स्वाधीनता त्यसले चेतना दियो अहिले त विश्वव्यापी रूपमा चाहिँ अध्ययन भइरहेछ त्यसले चेतनालाई ल्याउँदैन र त्यस कारण नेपालमा यो विकासको चेतना ल्याएको हो राजनीतिको चेतना ल्याएको हो राष्ट्रिय स्वाभिमानको चेतना ल्याएको हिजो जस्तै नेपाललाई हेर्ने हिजो जस्तै यसलाई चाहिँ हेप्न सकिन्छ भनी सोच्ने हो भने हेपिँदैन नेपाली त्यस कारण चाहिँ यो अहिलेको स्थिति अहिलेको समय 21औं शताब्दी भने त यो क्यालेन्डर मात्रै होइन नि विश्वमा आएको परिवर्तनसँग नेपाल चाहिँ परिचित भएको र त्यो परिवर्तनबाट विश्वमा आएको सकारात्मक परिवर्तनबाट नेपालले फाइदा उठाउन चाहन्छ नेपालको युवकले युवतीले फाइदा उठाउन चाहन्छ कसैले अभिव्यक्त रूपमा गर्छ कसैले चाहिँ फिल गर्छ अनुभूति गर्छ र विश्वमा आएका नकारात्मक प्रवृत्ति चाहे आतंकवाद हुन् चाहे अहङ्कार हुन् चाहे एकाधिकारवादी प्रवृत्ति हुन् चाहे ठुलोले सानोलाई न्याक्नी हुन् चाहे चाहिने ठुलोले सानो देशमा आक्रमण गर्ने हस्तक्षेप गर्ने त्यसबाट जोगिन चाहन्छ यत्रो विश्वव्यापी अनुभवसँग नेपालले नेपालका युवक युवतीले साक्षात्कार हुने मौका पाए कतिपय ठाउँमा प्रत्यक्ष रूपमा किनभने विदेश घुमेका छन् कैयौँ नेपालीहरू विदेशमा काम गर्न मात्रै जाँदैनन् जान्छन् भ्रमण गर्छन् आउँछन् त्यसैले यसको चाहिँ नि सञ्चित प्रभाव त हुन्छ नि यसलाई राम्ररी च्यानलाइज गरिदिने राम्ररी उपयोग गरिदिने हो भने त हामी द्रुत गतिले विकास गर्न सक्ने थियौँ त्यही त हामीलाई चाहिएको छ नेतृत्व तर त्यो नेतृत्व चाहिने के भन्दाखेरि सीमित एक व्यक्ति आइदियोस् चमत्कारिक मैले भन्दैन मैले भन्न खोजेको के भने स्थानीयदेखि माथिसम्म सक्षम नेतृत्व हुनुपर्छ आशा छ अब हाम्रा स्थानीय चुनाव प्रदेशका चुनाव र सङ्घीय चुनाव हुन्छन् अनि यो चुनावमा हामीले चाहे जस्तो नहोला तर फेरि अर्को चुनाव आउँछ 5 वर्षपछि त्यसैले नेपाल चाहिने सही बाटोमा जान्छ भन्ने मलाई लाग्छ भनेपछि अहिले जुन एक खाले नेरेटिभ चाहिने यो वाम गठबन्धनले नेपालमा कम्युनिस्ट एकाधिकार लाग्छ भन्ने कुराहरूसँग त्यति सहमत हुन सकिँदैन होला किनभने यो त व्यापक परिवर्तनको वर्तमान परिस्थितिमा त्यसमा सहमत हुन सकि अहिले वाम गठबन्धन नभइदिएको भए त काङ्ग्रेस मात्र भइदिएको काङ्ग्रेसको एकाधिकारवाद आउँथ्यो काङ्ग्रेस नभइदिएको वामको एकाधिकारवाद आउँथ्यो के काङ्ग्रेस छैन र त्यसरी त मैले काङ्ग्रेस पनि चाहिएको छ वाम पनि चाहिएको छ भनेको भोलि अन्य पार्टीहरू निस्केर अन्य पार्टीहरूका बिचमा प्रतिस्पर्धा भयो भने यो स्थिति नरहला
आज त एमाले नहोमे पनि सि कांग्रेस एकाधिकारवादी हुन्छ मन परिगर्छ देख्या पनि छ किन चाहिने के भन्नुपछि भन्नु दण्डहीनता कायमै छ किन चाहिने समयमा काम हुँदैनन् किन राष्ट्रिय सम्पत्तिको चाहिने बाँडफाँड चाहिने एकदम अनियन्त्रित रूपमा चले हामीले देख्छौँ त्यसैले अङ्कुश त चाहिन्छ त्यसैले हामीले लोकतन्त्र भन्छौँ बलियो विपक्षी पनि चाहिन्छ बलियो सत्ता पक्ष पनि चाहिन्छ सत्ता पक्षले आफूले निर्णय गरेको कार्यान्वयन गर्न सकोस् त्यसमा गल्ती गर्न आएकोलाई औल्याउन र रोक्न सकोस् विपक्षले भोलि म विकल्प हुँ भनेर भोलि विकल्पको रूपमा आउन सकोस् त्यसैले अहिले चाहिएको त दुवै हो भनेपछि देशको आगामी बाटो चाहिँ यहाँले सम्भावनाहरू राम्रै देख्नु भएको छ यो संविधान कार्यान्वयन भएपछि हुन्न कि भन्ने आशंका थियो कार्यान्वयन भएर चुनाव भइसकेपछि को पाँच वर्ष पनि अलिकति हामीलाई असिलो इत्यादिमा जान सक्दछ तर चाहिँ त्यसले त्यो पाँच वर्षले मुलुकमा भावी नेतृत्व निर्माण गर्छ भन्ने मलाई लाग्दछ जहाँसम्म नेपालको चाहिने अन्य शक्तिहरू छन् नेपाल समग्र देशमा त्यो वातावरण चाहिने बनेको छ धन्यवाद सर यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु इट वाज रियली अ प्लेजर एन्ड एन अनर टु ह्याभ यु अन माई सो थ्याङ्क यू सो मच दर्शकवृन्द यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो आउँदो साता हामी पुनः नयाँ विषय र नयाँ अतिथिका साथ फेरि पनि उपस्थित हुनेछौँ त्यसबेलासम्मलाई म सुमित शर्मा समीरलाई कार्यक्रमबाट आज्ञा दिनुहोस् नमस्कार